ब्लग हाई अब साथीहरु नयाँ मेरो नयाँ भिडियो चाहिँ धेरै दिनपछि आयो हैन धेरै अस्वस्थको कारणले गर्दा खेरि पनि घरमा अनि नानी पनि बिमार भएको कारणले गर्दा मैले भिडियो हाल्न पाए छैन है अनि पलतल्ल गरेर जसो जसो गरेर लगाइरहेछु साथीहरु है हेर्दिनु होला अनि मन पराई दिनु होला अनि भिडियो स्किप नगरी हेर्दिनु होला है साथीहरु अनि नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गरेर चाहिँ भरपूर मात्रामा अगाडि बढाइदिनु होला भन्ने म आशा गर्दछु है साथीहरु तपाईहरुसँग मेरो युट्युब फ्यामिलीसँग है युट्युब फ्रेन्डहरुसँग है जति पनि हामी युट्युबमा इन्गेज हुन्छौँ नि भिडियोहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने नि हामी इन्डियनहरू जस्तो छैनौँ कि त्यो इन्डियनहरू चाहिँ कति भए कुराहरूमा अगाडि बढ्ने सिकाउने गर्छ नि त तर हामी चाहिँ त्यस्तो हुँदैनौँ होइन अनि कति गाह्रो हुन्छ हामी नयाँहरूलाई चाहिँ केही कुरा थाहा हुँदैन युट्युबको बारेमा होइन तपाईँ मैले चाहिँ सर्च गरी होइन धेरैसम्म हिन्दी नै हेर्छु नि त नेपाली भ्लगहरू पनि हेर्छु होइन तर हिन्दीमा त सबै कुरो सिक्न पाइन्छ क्या केही सर्च गर्यो भने आइहाल्ने कि फ्याक्ट हाम्रो नेपालीमा त सर्च गर्दाखेरि आउँदै नआउने हुन्छ होइन अनि त्यस्तो ज्ञान दिने मान्छे हुँदैन अनि मैले चाहिँ हाम्रो अब अहिले सबैलाई थाहा होला भ्युज डाउन भएको कुराहरू चाहिँ होइन हाम्रो भ्युजहरू चाहिँ डाउन हुँदैछ होइन अनि भ्युजहरू पनि आउँदैन भ्युअर्स पनि आउँदैन होइन एकदम त्यो हुन्छ नि युट्युबको त्यो कानुन नियमहरू चाहिँ होइन त्यस्तो चेन्ज भइरहेको छ अरे त्यही कारणले भएको अरे अनि भनेर चाहिँ अब युट्युबरहरूले ठुल्ठुलो युट्युबरहरूले बताइराख्नु भएको थियो इन्डियनहरूले होइन अनि मैले सर्च गरेर हेर्दाखेरि त्यस्तो रहेछ मलाई चाहिँ मलाई मात्रै किन यस्तो भएको होला भनेर मैले सोचिरहेको थिएँ टोटली भ्युजहरू डाउन भएर जिरोमा पुग्नु आँटिसकेको छ 100 तलब भइसकेको छ वास्ट टाइम पनि मेरो त होइन भर्खर अब म त नयाँ हो सिँढीमा चढ्दैछु केही छैन तर पनि जुन मोनिटाइजेसन हुनेवालाहरूलाई चाहिँ कति गाह्रो भएर त्यस्तो गर्दाखेरि होइन अब तपाईँहरू पनि हरेस नखाने होला हामी जस्तै नयाँहरू होइन म त भर्खर अब भर्खर चढ्दैछु अनि म चाहिँ साथीहरू मेरो चाहिँ अब कतै पनि टिकटक लिङ्कतिर पनि साथी मेसेन्जरतिर पनि साथीहरू छैन मैले चाहिँ बरु दिनमा एउटा सब्सक्राइबर भए पनि अब जित्ने कोसिस गर्नेछु भनेर चाहिँ मैले चाहिँ अनि म चाहिँ साथीभाइहरूलाई पनि दिँदिनँ क्या जब आफन्तहरूलाई दिएपछि आफन्तले भिडियो हेर्दैन नि त बरु नचिन्नेले हेर्छ नयाँ साथीहरूले हेर्नुहुन्छ होइन त्यस्तै हुने हो नि त त्यही भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू ल त साथीहरू अब भिडियोतिर लाग्नु भयो चाहिँ आजको भिडियोतिर है त नेक्स्टको यहाँ चाहिँ मेरो सिमसाग पाक्दैछ साथीहरू यसरी है साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर मैले त लसुन र खोर्सानी पड्काएर चाहिँ सिमरायो पकाएँ क्या यसरी साथीहरू होइन अनि मलाई चाहिँ सिमरायो पुरै मनपर्छ क्या एकदम है अनि काठमाडौँतिर त खोले साग भन्दैछ क्या मलाई त अचम्म लाग्यो खोले साग के हो खोले साग भनेको भनेर सोचेँ खोले भनेको चाहिँ खोलाको साग भनेको रहेछ नि त अनि खोले साग भन्दो रहेछ हामी चाहिँ सिमरायो भन्छौँ सिमसाग भन्छौँ है साथीहरू अनि मैले फर्स्टमा सिमसाग पकाइसकेँ पकाइसकेपछि मैले यहाँ प्याज टमाटर धनियाँ काटेर अनि रेडी गरेको छु माछा पकाउनुको लागि त्यसपछि अदुवा जिरा अनि तोरी हुनु त लसुन छ यो मसला कुट्छु म अनि मसला चाहिँ माछाको लागि मसला यसरी यति मात्रै हाल्छु म है खोर्सानी चाहिँ मैले माछामा त्यति हाल्दिनँ अलिकति पाकेटको काश्मिरी मिर्च कलरको लागि हाल्छु अनि खोर्सानी लाएन अब मसला कुट्न म रेडी हुँदैछु साथीहरू है साथीहरू अनि साथीहरू फेरि पनि रिक्वेस्ट छ तपाईँ हजुरहरूलाई है साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला च्यानललाई सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला भन्दै आशा गर्दछु है साथीहरू म चाहिँ एकदम आशावादी भएको छु हजुरहरूले भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर है साथीहरू अनि त्यसपछि चाहिँ मैले माछा खराइ फ्राई गरिसकेँ आज चाहिँ मैले अलिक माछा डिप फ्राइजको फ्राई गरेको छु है साथीहरू अलिकति ग्रेभी टाइपको खानु पऱ्यो भनेर अस्तिको भिडियोमा हेर्नु सक्नुहुन्छ अलिक झोल थियो है आज चाहिँ अलिकति मलाई न कि अलिकति ग्रेभी खाउँ जस्तो लाग्यो अनि मैले चाहिँ माछाको मसला यसरी रेडी गरिसकेको छु साथीहरू अनि त्यहाँ चाहिँ अलिकति थोरै पानी हाल्छु ठिक्कको बाक्लो खालको क्या अलिकति झोल हुन्छ नि त्यस्तो टाइपको बनाउनुको लागि मैले चाहिँ थोरै पानी हालेँ अनि माछा हाल्यौँ यहाँनिर अनि खाना पनि खानेको लागि पनि हामी तिनजना मात्रै छौँ साथीहरू अनि परिवार पनि त्यति छैन अहिले चाहिँ सबैजना आफ्नो गन्तव्यमा लागिसक्नु भयो है साथीहरू अनि माछा चाहिँ यसरी 10 मिनट जति पकाउनुपर्छ साथीहरू अनि झोललाई अनि मजाले त्यसको रसहरूभित्र पर्छ नि त अनि त्यसपछि चाहिँ माछाको झोल रेडी हुन्छ है साथीहरू अनि माछा तरकारी यसरी रेडी भयो अनि झोल अलिक बाक्लै छ देख्नुहुन्छ नभए मलाई अलिक पातलो खालको झोल मनपर्छ नि आज चाहिँ मलाई यस्तो खानु मन पऱ्यो क्या साथीहरू अनि यस्तो पकाएँ अनि मैले फेरि रोटी पकाउँदैछु आफ्नै लागि मलाई रोटी खानु मन परेको थियो साथीहरू अनि रोटी चाहिँ अब 4-5 जना मात्रै पोल्छु है साथीहरू है अनि वेट पनि गेन भइरहेछ त्यही भएर अनि मैले खाना यसरी पसेर अब हामी चाहिँ खाना खानको लागि लाग्यौँ है त्यो साथीहरू ल हेर्नुहोस्
साथीहरु आज चाहिँ हाम्रो फ्यामिली खाना चाहिँ कसरी खाने भनेर मैले चाहिँ गरे अनि भिडियो पनि गर्नु थियो गरमले कस्तो मर्नु भइराछ साथीहरु है अनि आज चाहिँ हाम्रो खानामा चाहिँ माछा छ सिमसाग छ हैन अनि अचार छ अनि मैले चाहिँ रोटी भन्दा रोटी वाले चाहिँ खानु भएन हैन हेरि राख्नु भएको छ आका बाकी नछ आइफ्लु भयो हो हामी खाइ भइ त अब मेरो नातिन चाहिँ बिमार भइरहेछ है तपाईँको श्रीमती दुईजना अब बोजू र बाजे बहिनी पुग्छ है नानी एकदम भान्जा पनि थाकेर काम गरेर